Hello, once again, welcome back to my YouTube channel. And today, I made a video. Today, it's an information video. And the Japan Mache Ajuce Abo Miro Gumi Pegni Dina Abo Ajuce Abo Hamro Gumi Pegni Pizza and the Sekaran Legada Chip. My day of video Pani Samsung Bonam Parida so Chip on a cave. And the Ajuce Moeru Gumi Moeru one Nequabo Dolo Nekati Gumi or she has a pegni dinata. And the Sekaran Legada Dolo Nigumi, she you Gumi Fukurama Hale, she had me Dolo say. त्यहाँ कान्जी समोएरु गोमी भनेर है फोर बर्नेबल गार्बेज भनेर पनि लेखेको छ है अन्त यहाँ चाहिँ अब भन्नु न नाइटमा गोमीहरू फेक्छ हो अन्त म बस्ने चाहिँ अहिले फुकोका हो अन्त जुन चाहिँ अब सिटी हेरेर पनि अब हुन्छ नि त गोमी फुकुरोहरू चाहिँ डिफरेन्टहरू डिफरेन्ट डिफरेन्ट टाइपको गोमी फुकुरोहरू हुन्छ हो अन्त अब त्यही अब गोमी फुकुरोमा चाहिँ हाल्नु पर्छ अन्त मैले चाहिँ अब गोमीहरू प्याक पनि गरिसकेँ हो अब यो लिएर चाहिँ अब फेक्नुको लागि जाने है है अब अब यो गोमी लिएर चाहिँ म फेक्नुको लागि जाँदैछु हो हामीहरूले चाहिँ नाइटमा मात्रै गोमी फेक्नुपर्छ है त अन्त किनभने चाहिँ अब किनभने अब दिउँसो त अन्त उयोहरू हुन्छ नि त गनाउँछ नि त यो गोमीहरू त्यसै कारणले गर्दा चाहिँ हामीले नाइटमा मात्रै यो गोमीहरू फेक्नु पाउँछ हो त यो चाहिँ अब सबै अब बिल्डिङहरूको बाहिर हुन्छ हो गोमी फेक्ने ठाउँहरू अब यस्तो यस्तो ठाउँहरू हुन्छ गोमी फेक्ने ठाउँहरू चाहिँ है अब यस्तोमा चाहिँ हामीहरूले फेक्नुपर्छ अन्त नाइटमा चाहिँ मान्छेहरू आउँछ हो यो गोमी लिने मान्छेहरू आउँछ अन्त नाइटमै लगेर जान्छ हो अन्त यस्तो लगाइकन योहरू बन्द गर्नुपर्छ किनभने यो जाली किन लगाएको भन्दा चाहिँ अब बिल्लीहरू हुन्छ नि त अन्त बिल्लीहरू आएर अन्त गोमीहरू निकालिदिन्छ नि त अब त्यसै कारणले गर्दा चाहिँ यो जालीहरू लगाउँछ हो अन्त त्यहाँ तपाईँहरूले देख्नु सक्दैछ हो त्यहाँ चाहिँ अब माथि चाहिँ होइन अब मोइरु गोमी भनेर लेखेको छ हो त्यो मोइरु गोमी चाहिँ गेचुयोबी र मोकुयोबी अरे मन्डे र थर्सडेमा चाहिँ फ्याँक्नु पाउँछ हो अन्त मोइरु गोमी भनेको चाहिँ जलाउने गोमी भनेकै जलाउने मैला भनेकै अन्त सेकेन्डमा चाहिँ मोएनाई गोमी छ हो त्यो भनेको चाहिँ माइगेट्स होइन माइत्सुकी को भन्नु मतलब लास्ट हप्ताको चाहिँ निचियोबीमा मात्रै फ्याँक्नु पाउँछ हो निचियोबी न योरु लेखेको छ नि त योरु भनेको चाहिँ राति भन्नु खोजेको हो अन्त बिन र पेत्तो बोतुरु चाहिँ माइत्सुकीको निकायको निचियोबी अरे त्यो भनेको चाहिँ हरेक महिनाको सेकेन्ड विकको सन्डे चाहिँ फ्याँक्नु पाउँछ है त यस्तो हुन्छ त्यसै कारणले गर्दा चाहिँ हामीले रुल्स फलो गर्नुपर्छ सपोज अब हामीहरूले अर्कै दिनमा लिएर राख्यो भने पनि त्यो गोमीहरू लग्दैन हो मान्छेहरू आउँदैन नि त मान्छेहरू त्यसै कारण लग्दैन त्यसै कारणले गर्दा चाहिँ हामीले नाइटमा फ्याँक्नुपर्छ अन्त त्यो त्यहाँ जे अब जुन चाहिँ दिनमा फ्याँक्नु भनेर लेखेको छ नि त्यही दिनमै अब फ्याँक्नुपर्छ है त्यसै कारणले गर्दा क्योज केतिको दासा है अब सबैजना अब जति पनि अब भाइ बहिनीहरू आउनुहुँदैछ सायद यो भिडियो चाहिँ तपाईँलाई काम लाग्नेछ भनेर चाहिँ बनाएको है गोमी फुकुरोहरू चाहिँ थ्री टाइप्सको हुन्छ है त तपाईँहरूले मेरो स्क्रिनमा पनि देख्दैछ होला हो त्यो रेटमा चाहिँ हामीहरूले बर्नेबल थिङ्सहरू फेक्छ हो मोएरु गोमी अन्त हामीहरूले त्यो ब्लूमा चाहिँ मोएनाई गोमी भनेको चाहिँ नन बर्नेबल गार्बेज हो
अनि त त्यो येलो भरिमा चाहिँ हामीहरूले पेट बोतल अनि त बिनहरू चाहिँ फेक्न सक्छ हो. मैले यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ हामीहरू पनि फर्स्टमा जापानमा आउने बेलामा त्यस्तो याद थिएन नि त, अन्त हामीहरूले त सब मिक्स मार्क्स गरिकन फ्याँकिदिन्थ्यो हो, अन्त नोटिसहरू आउँथ्यो हो, अन्त भन्थ्यो नि त अन्त हामीलाई फुदोसानहरूले है अब यस्तो नफ्याँक्नु यो गर्नु भनेर भन्थ्यो नि त, अन्त त्यसै कारणले चाहिँ मैले बनाएको है. तपाईँहरूलाई अब कस्तो लाग्यो मेरो भिडियो, इन्फर्मेटिभ लाग्यो भन्यो भने चाहिँ प्लिज कमेन्ट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है. अन्त यस्तै भिडियोहरू चाहिँ म फ्युचरमा अझै बनाउँदै जानेछु हो. अन्त यति नै हो आजको लागि मेरो भिडियो, अन्त फेरि नेक्स्ट टाइम अब यस्तै यस्तै अब इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु हो. त्यति बेलासम्मको लागि चाहिँ सायोनारा मिन्दासाङ क्योत्स केतेकुदासाई मदाई मासिया.